आदरणीय दर्शकबिन नमस्कार, कार्यक्रम स्थानीय विकासमा यहाँहरूलाई हार्दिक स्वागत छ। म डम्बर मिश्र। दर्शकबिन, आज हामी स्थानीय विकासमा एउटा दार्चुलाको ऐतिहासिक, धार्मिक एवं पर्यटकीय गन्तव्य भएको गाउँपालिका मल्लिकार्जुन गाउँपालिकाको विषयमा विशेष चर्चा परिचर्चा गर्नेछौँ। मल्लिकार्जुन गाउँपालिकाले पछिल्लो समयमा दिगो विकास एवं विभिन्न नियम कानुनहरू कसरी अगाडि बढाइरहेको छ भन्ने विविध विषयमा कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा अतिथिको रूपमा उपस्थित हुनुहुन्छ मल्लिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, स्वागत छ। धन्यवाद। स्थानीय तहको निर्वाचन भएको करिब 2 वर्ष पुरा भइसक्यो। यो 2 वर्षको अवधिमा यहाँहरूले 2 वर्षको बजेट सफल रूपले कार्यान्वयन पनि गरिसक्नुभयो। यो कस्तो रह्यो 2 वर्षको अनुभव? यहाँको के छ अवस्था अहिले गाउँपालिकाको? वास्तवमा यहाँले भने जस्तो हामीले अहिले आएर तपाईँको 3रो वर्षको बजेट समेत विनियोजन गऱ्यौँ। 3रो आर्थिक वर्षको नीति तथा कार्यक्रम समेत हामीले पास गरिसकेका छौँ र जुन 2 वर्षको हाम्रो कार्यकालको जुन कार्यक्रम बजेटको व्यवस्थापनका सम्बन्धमा भन्नुपर्दा सन्तोषजनक हिसाबले नै हामीले मल्लिकार्जुन गाउँपालिकाको नीति तथा कार्यक्रमलाई टेकेर हामीले निर्माण गरेका कार्यक्रमहरू र त्यहाँको आवश्यकतालाई महसुस गर आवश्यकतालाई पनि प्राथमिकीकरण गरेर कहाँ जनतालाई बढी आवश्यकता छ त्यसको प्राथमिकीकरण गरेर 2 वर्षसम्म सञ्चालन गरेका कार्यक्रमहरूलाई त्यहाँको जनताहरूले सन्तोषजनक रूपमा लिएको छ र धेरै कुराहरू हामीले 1 वर्षभित्र सम्पन्न हुने गरेर चाहिँ योजना छनौट गऱ्यौँ भने केही योजनाहरू बहुवर्षीय योजनाहरू पनि छन्, महत्त्वाकाङ्क्षी योजनाहरू क्रमगत रूपमा हामीले सञ्चालनमा ल्याएका छौँ। समग्र रूपमा भन्नुपर्दा मल्लिकार्जुन गाउँपालिकाले विनियोजन गरेको 2 वर्षको कार्यक्रम के भन्छ तपाईँको राम्रो हिसाबले अगाडि बढेको हामीले पाएका छौँ। जुन 2 वर्षको बजेट यहाँहरूले पूर्णतया कार्यान्वयन गरिसक्दा 3रो वर्षको नीति कार्यक्रम ल्याउनुभयो, बजेट सार्वजनिक गर्नुभयो। अब त्यो विगत 2 वर्षको आधारलाई, बेसलाई आधार मानेर यहाँहरूले बजेट निर्माण गर्नुभयो कि के छ? यो आर्थिक वर्ष 76-77 कसरी बजेट विनियोजन गर्नुभयो? वास्तवमा तपाईँको बजेट निर्माण गर्दा नेपाल सरकारले जो निर्दिष्ट गरेको छ तपाईँको नेपालको संविधान 2072 स्थानीय सरकार सञ्चालन ऐन र सङ्घ सरकारले जारी गरेको बजेटको सम्बन्धमा दिग्दर्शन अनुसार नै हामीले बजेट विनियोजन गरेका छौँ र त्यो बजेटलाई हामीले विगतको आर्थिक वर्षहरू जस्तै एउटा अभ्यासमा पनि गइसक्यो। हामी 2 वर्षको बजेट निर्माण गर्दै गर्दा 3रो वर्षको बजेट निर्माण गर्न अलि सहज पनि भयो किनभने हिजोको अभ्यासले गर्दा पनि हामीलाई सजिलो भयो। धेरै कुराहरू संविधानले त्यो चाहिँ स्पष्ट गरिदिएको छ, स्थानीय सरकार सञ्चालन ऐनले स्पष्ट गरेको छ र त्यसमा पनि अझ झन् तपाईँको सङ्घको अर्थ मन्त्रालयले एउटा बजेट निर्माण गर्ने एउटा दिग्दर्शन पनि जारी गरेको छ, त्यसलाई टेकेर र त्यसै मापदण्डको आधारमा रहेर हामीले प्राथमिकीकरण गरेका छौँ। जोस् राम्रै रह्यो भनौँ। अब स्थानीय तहमा अहिले एउटा विकास निर्माणको क्रममा सडकलाई प्राथमिकतामा राखेर सडकको ट्यागोपन गर्ने होडबाजी नै चलेको छ। हजुर, यो सायद मल्लिकार्जुन गाउँपालिकामा पनि यहाँहरूले थुप्रै ठाउँमा सडकहरू विस्तार गर्नुभयो। तर यो सडक विस्तार गर्दाखेरि अहिले बर्सातको समय छ, एकातिर बाढी पहिरोको जोखिम छ। यो बाढी पहिरोको जोखिम हुँदाखेरि यहाँहरूले त्यसलाई प्राकृतिक विपद जुन आउँछ त्यसको नियमनको लागि के कस्ता ऐन नियम कानुनहरू ल्याउनुभयो? जुन पीडितहरू हुन सक्छन् सम्भावित दुर्घटनाबाट जोगिनको लागि के तयारी गर्नुभयो? यहाँहरूको पूर्व तयारीको अवस्था के छ? यहाँले राखेको प्रश्नको जवाबका लागि मैले विपद व्यवस्थापन समिति गाउँपालिकामा गठन भइसकेको छ र त्यस्तै वडासम्म पनि हाम्रो दैविक प्रकोप विपद समिति भनेर गाउँपालिकामा गाउँपालिका प्रमुखको अध्यक्षतामा त्यो समितिको निर्माण हुन्छ भने वडामा पनि वडा अध्यक्षज्यूहरूको संयोजकत्वमा समिति छ र त्यो समितिले त्यहाँ दैविक प्रकोप भइ नै हाल्यो भने त्यसलाई तत्काल राहत उद्धारका निमित्त पनि हामीले केही न केही काम गर्नु पऱ्यो। त्यसका निमित्त पनि दैविक प्रकोप उद्धार राहत कोष कार्यविधि पनि हामीले पास गरेका छौँ र त्यही कार्यविधिको परिधिभित्र त्यही मापदण्डलाई टेकेर
यहाँले भने जस्तो अब जनताको अपेक्षा छ तपाईँको विभिन्न किसिमका दैविक विपत्ति हुन सक्छन् हुन्छन् भन्ने थाहा पनि छ। तैपनि जनताको जो सडक सञ्जालबाट सडक पहुँचबाट वञ्चित रहेका ओडाहरू र बस्तीहरू छन् ती बस्तीहरूका मान्छेहरूले त्यो विनाशभन्दा पनि हामीलाई चाहिँ सडक पहुँच चाहिन्छ भन्ने प्राथमिकताका साथ उहाँहरू आउनुभयो। डेलिगेसनका साथ हामीलाई चाहियो त्यो सुविधा सेवा चाहियो भन्ने कुरा र त्यो गाउँपालिकालाई पनि थाहा छ हामीलाई भोलि यो जोखिम हुनसक्छ भन्ने कुरालाई पनि जनताले जो आवश्यकता महसुस गरेर त्यो डिमान्ड गरे त्यसलाई हामीले चाहिँ घटाउन सकेनौँ र उहाँको जोरका कारणले पनि अहिले त्योभन्दा पनि तपाईँको धेरै पय बस्तीहरूमा मान्छे डेलिभरीको अवस्था छ भने तपाईँको बोकेर हस्पिटलसम्म लानुपर्ने सदरमुकामसम्म लानुपर्ने स्थिति विद्यमान थियो। त्यसैलाई हेरेर हामीले सडक सञ्चालन गऱ्यौँ र मलाई लाग्छ दार्चुला जिल्लाको बढी सडकहरू निर्माण गर्ने गाउँपालिका पनि मल्लिकार्जुन गाउँपालिका हो र ती सडक निर्माणबाट अहिले त्यहाँ विभिन्न किसिमका दैविक प्रकोपहरू पनि नआएको होइन। ती पनि के धेरै ठाउँहरू वडाहरूमा जो सञ्चालनमा रहेका हाम्रा 10-11 सडकहरू छन् ती सडक निर्माणको कार्यबाट त्यहाँको दैविक विपत्ति आएको छ। धेरै ठाउँहरूमा घरहरू उच्च जोखिममा रहेका छन् भने केही ठाउँहरूमा तपाईँको जो चाहिँ उर्वरा जमिन हो जमिन भाँसिएको तपाईँको अब पहिरोले पुरेर त्यहाँको बाली नाली नाश भएको त्यो अवस्था छ। त्यसका निमित्त पनि हामीले गाउँपालिकाको जो मापदण्ड अन्तर्गत परेका त्यस्ता चाहिँ पीडितहरूलाई हामीले सहयोग पनि गरेका छौँ र हाम्रो क्षमताले भ्याउनेसम्म हामीले सहयोग गऱ्यौँ र हाम्रो क्षमताभन्दा हाम्रो औकातभन्दा बाँकीको कुराको लागि हामीले जिल्ला दैविक प्रकोप समिति मार्फत प्रदेश सङ्घलाई पनि रिफर गरेका छौँ। यहाँ एउटा दार्चुलाको राजनीतिक यात्रामा हुँदाखेरि युवा हुनुहुन्छ, दार्चुलावासीले यहाँमाथि केही भरोसा पनि गरेका छन्, भोलिको दिनमा प्रदेश हुँदै सङ्घीयसम्म पुग्ने यहाँको जुन राजनीतिक यात्रा छ यसलाई सघाउ पुर्याउनुको लागि अहिलेको जुन गाउँपालिका अध्यक्ष पदमा रहिरहँदाखेरि त्यहाँको विकास निर्माणले कतिको यहाँलाई सहयोग पुग्ला, अर्थात् त्यो रोड म्यापलाई कोर्नको लागि यहाँले कस्तो कदम चालिराख्नु भएको छ अहिले? वास्तवमा तपाईँको जुन मेरो यात्रा छ राजनीतिक यात्रा त्यो यात्राका निमित्त मैले सुरुवात गरेको जो गाउँपालिका को चाहिँ अध्यक्षको जिम्मेवारी लिएर त्यहाँको जनताको जनसेवा गर्ने अवसर मैले पाएको छु। यो अवसरलाई मैले एउटा मेरो जीवनको मार्गदर्शनको रूपमा लिएको छु र मैले सुरुवात गर्ने मेरो राजनीतिक जीवनका लागि यो सुरुवात जो चाहिँ नि गाउँपालिकाको जिम्मेवारीले मलाई जिम्मेवार तुल्याएको छ र खास गरी तपाईँको गाउँ लेभलमा जो ग्रास रुटको चाहिँ आवश्यकता समस्याहरू त्यहाँको जनताले पाइराखेको दुःख र त्यहाँ अहिले पनि सामाजिक राजनीतिक रूपले जो चाहिँ चेतनाको कमी तपाईँको विकास निर्माणका अन्य पनि तपाईँको सामाजिक समस्याहरू छन् ती सामाजिक समस्याहरूसँग जुझ्न त्यहाँको जनसमुदायसित मैले सँगै बसेर एउटा चाहिँ अनुभव गर्ने उहाँहरूसित हातेमालो गर्ने अवसर पाएको छु। यसले गर्दा यो यात्राको लागि यो जिम्मेवारी महत्त्वपूर्ण हो भन्ने मैले त्यसरी लिएको छु। अब अहिले देश सङ्घीयतामा गइसक्यो, 20 वर्ष करिब जनप्रतिनिधिविहीन रह्यो देश। देश सङ्घीयतामा गएपछि स्थानीय तहको निर्वाचन भयो, जनप्रतिनिधिहरू आए, संविधान बन्यो, संविधान कार्यान्वयन भयो, ठुलो राजनीतिक एउटा परिवर्तन भयो। अहिलेको अवस्थामा यो सङ्घीयतालाई यहाँले कसरी हेर्नु भएको छ? यो सङ्घीयता देशको लागि वरदान बन्छ या कतै अभिशाप बनेर जान्छ? यो यसले एउटा आर्थिक ठुलो भार थपेको छ देशमा, देशमा त्यस्तो आयको स्रोत कम छ भने अलिक खर्च बढी भएको अवस्था छ, यहाँले कसरी लिनुहुन्छ यो अवस्थालाई? वास्तवमा यसलाई हजारौँ नेपाली शहीदहरूको रगत र पसिनाले निर्मित जो चाहिँ नि अहिलेको सङ्घीय व्यवस्था छ, नेपालको संविधानले तीन तहको सरकार सङ्घ प्रदेश र स्थानीय तहको व्यवस्था गरेको छ र यो व्यवस्था मलाई लाग्छ एउटा संसारकै उत्कृष्ट व्यवस्था हो। यसको कार्यान्वयनमा केही समस्याहरू, यसको कार्यान्वयनका अप्ठ्यारोहरू होला नअवश्य पनि, त्यसको लागि अब यो खर्चालो एकातिर होला, हाम्रो आर्थिक क्षमताले धान्न सक्ने नसक्ने एकातिर होला भने, भोलिको दिनमा जुन शहीद भए जुन नेपाली दाजुभाइहरूले आफ्नो बलिदान दिएर निर्मित गरेको यो सङ्घीयतालाई हामीले र तीन तहको सरकारले यसको अक्षरशः पालना गर्न सकेनौँ
र जुन चाहिँ नेपालको संविधानले प्रत्याभूत गरेको यो व्यवस्थालाई हामीले व्यवस्थापन गर्न सकेन भने ती शहीदहरूको रगत पसिनाले त धिक्कारला नै र साँच्चिकै भन्ने हो भने भोलि जुन एउटा नेपालको संविधानले गरेको व्यवस्थालाई पनि हामीले पालना गर्ने गरेनौँ यदि भने कानुनी रूपले पनि हामीलाई अप्ठ्यारो पर्छ र सफल हुन्छ हामीले यसको चाहिँ एउटा अभ्यासको रूपमा भन्नुभन्दा पनि अब 2 वर्ष हामी निर्वाचित भएको पनि भइसक्यो देशले यो संघीयता प्रयोग गरेको 2 वर्ष हामी त्यो अभ्यासमा छौँ भने यसको असल अभ्यास गर्नुपर्छ र अब नेपालको संविधानले दिएका ती अधिकारहरूलाई तिनै तहले आफ्नो जिम्मेवारी अनुसार हामीले इमान्दारितापूर्वक निर्वाह गर्यो इमान्दारीपूर्वक यसलाई चाहिँ लागू गर्यो भने यो नराम्रो व्यवस्था हो भन्न सकिँदैन। यो संहितामा देश गएपछि स्थानीय तहको निर्वाचन भयो, स्थानीय जनप्रतिनिधिहरूले बजेट विकासमुखी भन्दा पनि कार्यकर्तामुखी बनायो अर्थात् वितरणमुखी बनायो भनेर जुन विभिन्न आरोपहरू लाग्ने गरेका छन् थुप्रै स्थानीय तहहरूमा। तर मल्लिकार्जुन गाउँपालिकाको हकमा भन्दाखेरि यहाँले गाउँपालिकामा सुशासन, पारदर्शिता, जवाबदेहिता, मितव्ययिताका कुराहरूलाई कसरी अगाडि बढाउनु भएको छ, के छ अवस्था गाउँपालिका? मैले योभन्दा पहिला पनि भने नेपालको संविधान, स्थानीय सरकार सञ्चालन ऐन र हामीलाई अधिकार प्रदत्त भएको व्यवस्था अनुसार नै मल्लिकार्जुन गाउँपालिकाले त्यो बजेट व्यवस्थापन, बजेट विनियोजन गरेको छ। 8 वडा रहेको मल्लिकार्जुन गाउँपालिकाले प्रत्येक वडाको वडा अध्यक्षज्यूले त्यहाँको चाहिने तपाईँको समय निर्धारण गरिदिने, कुन बस्तीमा कुन दिन त्यहाँको चाहिने छनौट गर्ने, योजनाहरू सम्बन्धी छलफल राख्ने भनिसकेपछि प्रत्येक बस्तीमा बस्तीका आवश्यकताहरूको बारेमा त्यहाँ छलफल हुन्छ र ती आवश्यकताहरू, जनताका आवश्यकताहरू त धेरै छन्, हामीसित साधन थोरै छ र त्यो थोरै साधनले नभई नहुने र प्राथमिकीकरण गर्नुपर्ने आवश्यकता कुन कुन हुन् भनेर हामीले 1, 2, 3, 4, 5, 6 भनेर हामीले त्यसरी त्यसको प्राथमिकता निर्धारण गरेका छौँ। त्यसपछि त्यो वडाले छनौट गरिसकेपछि गाउँ कार्यपालिकामा आउँछ, गाउँ कार्यपालिकाले गाउँसभामा लगेर र चाहिँ त्यो आवश्यकतालाई चाहिँ महसुस गरेर एउटा न्यायोचित हिसाबले हामीले साँच्चिकै आवश्यकता त छन् र त्यसको पहिचान गरेर चाहिँ बजेटको निर्माण भएको छ। बजेट निर्माण भइसकेपछि पनि तपाईँको 2 वर्ष यो 3रो वर्षको जो मैले तपाईँको नीति तथा कार्यक्रम हामीले पास गरिसकेका छौँ र यो गर्नुभन्दा पहिला तपाईँको गाउँपालिकाले हर प्रत्येक चाहिने 4 महिनामा हामीले के गर्यौँ, जनता समक्ष हामीले गरेका प्रयासहरू, हामीले गरेका चाहिने योजनाहरू र कुन रूपले चाहिने सञ्चालन भए, यसमा जनताको आफ्नो भनाइ के छ, उहाँहरूका सल्लाह सुझाव अर्थात् उहाँ हाम्रो कमजोरी भयो कि कहीँ, यो विषयमा पनि हामीले सार्वजनिक सुनवाई, सामाजिक लेखा परीक्षण जस्ता जो चाहिने तपाईँको यो के भन्छ सुशासनका महत्त्वपूर्ण औजारहरू हुन्, यी औजारहरूको पनि हामीले प्रयोग गरेका छौँ। अब म थोरै एउटा मल्लिकार्जुन गाउँपालिका आफैमा एउटा ऐतिहासिक महत्त्व बोकेको गाउँपालिका हो, यसको बारेमा थोरै कुरा गर्न चाहे। जुन मल्लिकार्जुन गाउँपालिकामा नेपाल सरकारले तोकेको देशकै 100 वटा गन्तव्यमध्ये एउटा गन्तव्य मल्लिकार्जुन गाउँपालिका पनि हो भनेर नेपाल सरकारले नै तोकेको छ। त्यसमा पनि देशभरिका 7 वटा धाममध्येको एउटा धाम पनि यसै गाउँपालिकामा पर्छ, शैलेश्वर धाम। र यहाँले त्यसको व्यवस्थापनको लागि, पर्यटनको लागि अर्थात् जुन शैलेश्वर धाम छ त्यो धामसम्म जाने बाटोको व्यवस्थापनको लागि के गर्नुभएको छ, के छ अवस्था? हामीले गत आर्थिक वर्षमा नेपाल सरकारले देशभरिका 100 वटा गन्तव्यहरूमध्ये एउटा गन्तव्यको रूपमा मल्लिकार्जुन गाउँपालिका लाई पनि समावेश गरी त्यसलाई पास गरिदियो, यसका निमित्त म नेपाल सरकारलाई धन्यवाद पनि दिन चाहन्छु। र त्यो भइसकेपछि नेपाल सरकारले त्यो पर्यटन पूर्वाधार विकासका निमित्त के चाहिँ त हो गर्ने, त्यहाँको पर्यटन पूर्वाधारको निमित्त त्यसको प्राथमिकताकरणका निमित्त पनि हामीलाई पत्राचार गर्यो सङ्घको चाहिँ तपाईँको अर्थ मन्त्रालयले। त्यस पछाडि हामीले मल्लिकार्जुन देशभरिकै 7 वटा धामहरूमध्येको एउटा महत्त्वपूर्ण धाम महाराज मल्लिकार्जुनको जुन मन्दिर मल्लिकार्जुन मडमा अवस्थित मन्दिर छ र त्यहाँदेखि 2700 मिटर हाइटमा रहेको श्री शैल्य शिखर जहाँ भगवान् मल्लिकार्जुन विराजमान हुनुहुन्छ र त्यो शैल्य शिखरमा वर्षको 2 चोटि तपाईँको यो कार्तिक शुक्ल पक्ष त्रियोदशी र अनि तपाईँको यो श्रावणमा चतुर्दशीको दिनमा त्यहाँ चाहिँ विशाल मेला लाग्ने गर्दछ। जुन मेला
का निमित्त हामी सुदूरपश्चिम प्रदेशका लगायतका चाहिँ नेपालको विभिन्न ठाउँका मान्छेहरू त जाने नै भए र त्यसका अतिरिक्त भारतको विभिन्न ठाउँहरूबाट पनि श्रद्धालु भक्तजनहरू आउने गर्नुहुन्छ र उहाँहरूलाई त्यो आउन जान जुन चाहिँ त्यहाँ बाटोको व्यवस्थापन थिएन झन्नै तपाईँको 4 घन्टा 5 घन्टा हिँडेर उकालोमा हिँड्नुपर्ने अवस्था थियो र त्यहाँ श्रद्धालु भक्तजनहरूको त्यो सुविधा त्यो असहजतालाई चाहिँ हामीले व्यवस्थापन गर्नका निमित्त त्यहाँको बाटो मल्लिकार्जुन मन्दिरदेखि शिखरधामसम्मको लागि हामीले तपाईँको झन्डै झन्डै 4.5 किलोमिटर बाटो छ त्यसको निमित्त हामीले 750 मिटर बाटो अहिले पिसिसी गरेका छौँ भने त्यस्तै तपाईँको मल्लिकार्जुन देवस्थल मढदेखि मल्लिकार्जुन को छोराको रूपमा चिनिने अत्यन्त बहादुर देवता लटिनाथ देवता जो चौड मन्दिर भन्छ भौतडीभन्दा तल र त्यो मन्दिरसम्म पनि हामीले बाटो पिसिसी बाटोका निमित्त त्यहाँ पनि 600 मिटर पिसिसी बाटो निर्माण भइसकेको छ भने दुवैतिरको चाहिँ नै काम क्रमागत रूपमा छ चालु विगतको वर्षमा चाहिँ आर्थिक वर्ष 2075-76 निमित्त नेपाल सरकारले 50 लाख रुपियाँ विनियोजन गरेको थियो भने त्यसमा केन्द्र सङ्घ सरकारले जो 20 लाख रुपियाँ त्यसको क्रमाङ्गत योजनामा 20 लाख रुपियाँ हामीले गाउँपालिकाको पनि साझेदारी कार्यक्रम राखेका थियौँ र त्यो कार्यक्रम के भन्छ तपाईँको क्रमाङ्गत रूपमा चलिरहेको छ त्यस्तै एउटा ऐतिहासिक महत्त्व बोकेको उकु दरबार उकु महल पनि यसै गाउँपालिकामा पर्छ यो उकु महल भनेको के हो यसको के छ ऐतिहासिक विश्वास यसको प्रचार प्रसारको अभावले केही ओझेलमा परेको देखिन्छ तर पनि उकु महल भन्ने बित्तिकै एउटा कस्तो महल हो के हो भन्ने एउटा आम जनताहरूमा कौतूहल त हुनसक्छ के हो यो उकु महल भनेको चाहिँ उकु महलको बारेमा भन्नुपर्दा तपाईँको मल्लिकार्जुन गाउँपालिका वडा नम्बर 6 उकुमा उकु भन्ने ठाउँमा अवस्थित उकु भग्नावशेष उकु महल छ र अहिले त तपाईँको यो महाकाली करिडोर सडक पनि त्यहाँबाट सञ्चालित छ धेरै हिँड्नु पनि पर्दैन हाम्रो जलजीवी बजारदेखि तपाईँको आधी घन्टा मलाई लाग्छ 1.5-2 किलोमिटरसम्म सडकमा अहिले गाडी चल्ने स्थिति छ त्यहाँ अवस्थित उकु महल ऐतिहासिक भग्नावशेष दरबार हो भन्ने किंवदन्ती रहेको छ र त्यो क्षेत्रमा त्यति बेला पनि तपाईँको पाल राजाहरू को बसोबास थियो रे पाल राजाहरूकै पालामा त्यो चाहिँ निर्माण भएको दरबार कुनै कारणले भग्नावशेष हुन गयो र भग्नावशेष पछि त्यो दरबारको को क्षेत्रमा रहेका शिलाहरू विभिन्न किसिमका त्यहाँ चाहिँ मूर्तिहरू कलात्मक मूर्तिहरू अनि त्यहाँ ठुल्ठुला शिलालेखहरू विभिन्न किसिम आकृतिका चाहिँ ढुङ्गा कुदेका चाहिँ मूर्तिहरू छन् त्यहाँ र त्यसको संरक्षण सम्वर्धनका निमित्त मल्लिकार्जुन गाउँपालिकाले 2 चालु आर्थिक वर्ष र विगतको आर्थिक वर्षदेखि हामीले कार्यक्रम ती यत्र तत्र छरिएर रहेका मूर्तिहरूलाई एकत्रित रूपमा राखेर यो घाम र पानीबाट चाहिने त्यो कमसेकम बचाउन सकियोस् भनेर एउटा ट्रस्टको रूपमा एक ठाउँमा जम्मा गरेर हामीले त्यो प्रयास गरेका छौँ र हामी चाहन्छौँ प्रदेश सरकार र केन्द्र सरकारले यसको अध्ययन अनुसन्धान र उत्खननको लागि चाहिने व्यवस्थापन गरिदियो भने त्यो अत्यन्त ऐतिहासिक भग्नावशेष उकु महल हो यसैसँग तपाईँको सुर्खेतमा तपाईँको काक्रे बिहार को हामी विभिन्न सञ्चार माध्यमहरूबाट प्रचार प्रसारमा चाहिँ सुनिराखेका छौँ नेपाल सरकारले त्यहाँको प्रदेश सरकारले पनि धेरै ठुलो चाहिँ सहयोग गरेको छ उत्खननको निमित्त अनुसन्धानको निमित्त म पनि यही यहाँको चाहिँ टिभी मार्फत नेपाल सरकार र प्रदेश सरकारले र त्यो महलको अध्ययन अनुसन्धान र उत्खननको लागि आवश्यक व्यवस्था मिलाइदियोस् त्यसका निमित्त स्थानीय तहबाट गर्नुपर्ने सहयोगका निमित्त साझेदारीका निमित्त मल्लिकार्जुन गाउँपालिका तयार रहेको पनि जानकारी गर्न चाहन्छु मल्लिकार्जुन गाउँपालिकामा शैल्य शिखर धाम उकु महल हुनैनाथ मन्दिर अनि ऐतिहासिक जलजीवी मेला अर्थात् जलजीवी स्थल जस्ता विभिन्न ऐतिहासिक सांस्कृतिक एवं धार्मिक गन्तव्यहरू छन् यी धार्मिक गन्तव्यहरूलाई एउटा जगेर्ना गरेर गाउँपालिकाको विकास कतिको हुनसक्छ यसलाई एउटा पर्यटनको विकासतिर जोड्नको लागि के गर्नुभएको छ यहाँहरूले हामीले तपाईँको निर्वाचित भइसकेपछि मैले पहिलोचोटि आफ्नो मैले सार्वजनिक रूपमा मैले उठान गरेको विषय के हो भने मल्लिकार्जुन गाउँपालिकाको समृद्धिका निमित्त त्यहाँको कृषि क्षेत्र जुन 3 तहको भूगोल हिमाल पहाड र तराईको हामीले परिकल्पना गरेका छौँ त्यहाँको मल्लिकार्जुन गाउँपालिकाको भूगोलको
र त्यो तपाईको मौसम र हावापानी मिल्दो व्यावसायिक र वैज्ञानिक तरिकाको चाहिँ नि कृषि खेती त्यस्तै तपाईको वैज्ञानिक र तपाईको के भन्छ आधुनिक किसिमको चाहिँ नि पशुपालनलाई हामीले गर्न सक्यौँ भने त्यहाँको समृद्धि समुन्नति हुने र अर्को महत्त्वपूर्ण कुरा भनेको पर्यटकीय क्षेत्र जो चाहिँ पर्यटकीय दृष्टिकोणले दार्चुला जिल्लाको लागि मात्रै नभएर मुलुकभरिको सातवटा धामहरू मध्येको एउटा महत्त्वपूर्ण देवस्थल महाराज मल्लिकार्जुन अवस्थित त्यो गाउँपालिकाभित्र अन्य पनि मठ मन्दिरहरू तपाईँको मल्लिकार्जुन मन्दिर भयो तपाईँको हुनैनाथ मन्दिर भयो अनि सलेतीको वर्ण मन्दिर भयो भग्नावशेष उकु महल भयो ऐतिहासिक जलजीवी मेला त्यसै जगदम्बा भगवती मानै ठिङ शङ्करपुरमा रहेको पौडी माणो शिव मन्दिर अनि तपाईँको मल्लिकार्जुनकै रानीको रूपमा चिनिने गैरा मन्दिर अनि सैपाल श्रीपाल कोट जस्ता चाहिँ त्यस्ता देवस्थल र तपाईँको दुई नम्बर वडामा रहेको अग्लो त्यो क्षेत्रकै अग्लो त्यहाँको नलपानी क्षेत्रलाई पनि हामीले पर्यटकीय क्षेत्रको रूपमा विकास गर्न सक्यौँ भने त्यसको समृद्धि हुने विश्वासका साथ यो चालु आर्थिक वर्षमा मल्लिकार्जुन गाउँपालिकाले आठवटै वडाभित्र रहेका मठ मन्दिरहरूको चाहिँ एउटा अभिलेखीकरण गर्ने त्यहाँ मनाइने विभिन्न चाडपर्वहरूको चाहिँ अभिलेखीकरण गर्ने त्यस्तै विभिन्न त्यहाँ रहने हामी त बहुभाषिक बहुसांस्कृतिक गाउँपालिका भन्छौँ धेरै जात जातिका मान्छेहरू छौँ कुन जात जातिको मान्छेले कुन मौसममा कुन के भन्छ तपाईँको तिथिमितिमा के चाडपर्व मनाइँदै आएको छ र तिनी जस्ता तपाईँको हाम्रा परम्परागत मठ मन्दिरमा चाहिने मनाइने विभिन्न गाइने चाहिने लोकलयहरू लोकभाकाहरू लोकनृत्यहरू यी चाहिने नष्ट हुने भएर चाहिने जाने स्थितिमा रहेका छन् र यसको संरक्षण सम्वर्धन गर्नका निमित्त आठवटै ओडामा चाहिने धार्मिक धरोहरका रूपमा रहेका त्यस्ता तीर्थस्थलहरू परम्परागत हाम्रो वेशभूषा गरगहनाका लगायत जो चाहिँ अमूल्य निधिहरू छन् ती अमूल्य निधिहरूलाई बचाउनका निमित्त मल्लिकार्जुन गाउँपालिकाले त्यसको संरक्षणका निमित्त कार्यक्रम राखेको छ र विभिन्न अब तपाईँको मिडियाका साथीहरू त्यसमा लाग्नु भएको छ त्यसको संरक्षणका लागि विभिन्न किसिमका तपाईँको डकुमेन्ट्री भिजुअलहरू बनाउने विभिन्न किसिमका तपाईँको यो चाहिँ त अभिलेख राख्ने पुस्तकहरू राख्ने अभिलेखहरू राख्ने काममा मल्लिकार्जुन गाउँपालिका जुटेको छ। कतिपय धार्मिक सम्पदाहरू दैवी प्रकोपले प्राकृतिक प्रकोपले केही सङ्कटमा परेको जस्तो नि देखिन्छ। जुन हुनैनाथ मन्दिरको पछाडिपट्टि एउटा ठुलो पहिरो छ, त्यो हुनैनाथ मन्दिरको जगेर्ना गर्नको लागि त्यो पहिरोलाई रोकथामको लागि पनि केही गर्नुभएको छ यहाँ? अवश्य पनि गरेको छु मैले। म त्यही सन्दर्भमा पनि काठमाडौँ आएको छु। त्यस्तो धार्मिक ऐतिहासिक महत्त्वको जो चाहिँ हुनैनाथ मन्दिर छ त्यसको ठुलो पहिरो छ, त्यो पहिरो रोकथामका निमित्त हाम्रो मात्रै प्रयासले स्थानीय तहको प्रयासले मात्रै सम्भव हुने देखिएको छैन। यसकारण म त के अनुरोध गर्न चाहन्छु भने मैले भोलि पर्सि नै तपाईँको यहाँको हाम्रो सिँचाइ मन्त्रालय अन्तर्गत यो पहिरोको रोकथाम हुने पनि जानकारी पाएको छौँ र त्यहाँ समक्ष त्यहाँको त्यो भिजुअल सहित त्यहाँको फोटोहरू सहितको जानकारी लिएर एउटा गाउँपालिकाको तर्फबाट त्यसको अध्ययन त्यो पहिरो रोकथामका निमित्त एउटा डिपिआर तयार गरिदिने रोकथाम गर्ने र त्यसमा बजेट विनियोजनका निमित्त पनि हामी केन्द्र सरकार र प्रदेश सरकार समक्ष अवश्य पनि अनुरोध गर्नेछौँ। अब हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ, अन्तिममा मैले यहाँलाई फेरि पनि सोध्न चाहेँ, जुन दुई वर्ष त बितिसक्यो, अब यहाँको तिन वर्ष कार्यकाल बाँकी छ, अब तिन वर्षको अवधिमा मल्लिकार्जुन गाउँपालिकालाई एउटा दार्चुलाकै छुट्टै पहिचानको गाउँपालिका बनाउन, गाउँपालिकाको आफ्नै पहिचान छ यद्यपि ऐतिहासिक धार्मिक दृष्टिकोणले महत्त्वपूर्ण गाउँपालिका छ, तर पनि त्यसको संरक्षण सम्वर्धन गरेर जुन दार्चुलाका नौवटा स्थानीय तहमध्ये मल्लिकार्जुन गाउँपालिकालाई एउटा विशेष पहिचानको रूपमा विकास गर्नको लागि यहाँको तिन वर्षे योजना के रहन्छ, अब कसरी अगाडि बढ्नुहुन्छ? अवश्य पनि विभिन्न सम्भावना रहेको, विभिन्न सम्भावना भनेको मैले अघि पनि भने कृषि पर्यटन क्षेत्र नै त्यो गाउँपालिकाको समृद्धिको मूल आधार हो र व्यावसायिक कृषि क्षेत्र त्यहाँको भूगोल र मौसमलाई हेरेर चाहिने व्यावसायिक र वैज्ञानिक कृषि खेती गर्न सकियो र त्यहाँको पर्यटकीय क्षेत्रको पर्यटन पूर्वाधार विकासको निमित्त हामीले काम गर्न सक्यो भने अन्य कुनै कल कारखानाहरू उद्योग धन्दाहरू कुनै आय स्रोत हुने किसिमको हाम्रो गाउँपालिकामा त्यो सम्भावना छैन। अनि सम्भावना भनेको कृषि क्षेत्र पर्यटकीय क्षेत्र हो, त्यसको निमित्त हामीले अहिलेको नीति तथा कार्यक्रममा पनि तपाईँको त्यहाँको समृद्धिका लागि विभिन्न किसिमका कार्यक्रमहरू जस्तो तपाईँको
जो चाहिँ नि मैले वडा नम्बर दुई क्षेत्र लगायतको त्यो माथिल्लो रेन्ज छ त्यो रेन्जका मान्छेहरूलाई घरवास होमस्टेको लागि चाहिँ नि हामीले आकर्षण गर्न सक्यौँ र नवलपानी क्षेत्र दमौरा क्षेत्रलाई भविष्यमा हामीले एउटा चाहिँ नि पर्यटकीय क्षेत्रको रूपमा राख्न सक्यौँ एउटा भ्यू टावर अनि तपाईँको केबल कारको चाहिँ नि हामीले परिकल्पना गरेका छौँ जो आज पनि तपाईँको हजारौँ श्रद्धालु भक्तजनहरू मल्लिकार्जुन महाराज मल्लिकार्जुनको दर्शन गर्न हाम्रो नेपाल लगायतको मित्र राष्ट्र भारतबाट पनि जाने गर्दछन् गइराख्नु भएको छ र त्यो पर्यटन क्षेत्रको विकास पूर्वाधारको विकास गर्न सक्यौँ भने त्यहाँको समृद्धि हो र त्यसको समृद्धिका लागि हामीले भने ऐतिहासिक जलजीवी मेला भग्नावशेष उकु को चाहिँ उकु महलको पुनर्निर्माण कार्य अनि त्यस्तै दैविक प्रकोपबाट के तपाईँको सङ्कटमा पर्न गएका हुनेनाथ देवताको मन्दिर जस्ता अन्य पनि मठ मन्दिरहरू धार्मिक धरोहरलाई हामीले जोगाउन सक्यौँ त्यसको विकास गर्न सक्यौँ भने अवश्य पनि मल्लिकार्जुन गाउँपालिकाको मुहार फेरिनेछ र हामी जाने त्यहाँको जनसमुदायलाई पनि त्यही के आशा दिन चाहन्छौँ भने यहाँ उहाँहरूले जसरी चाहिँ हामीलाई निर्वाचित गर्नुभएको छ इमान्दारितापूर्वक उहाँहरूले बोकेका सपना पुरा गर्न मल्लिकार्जुन गाउँपालिका कटिबद्ध रहने भनी जानकारी गर्न चाहन्छु हुन्छ यहाँसम्म आइदिनु भयो यहाँको अमूल्य समय र विचारको लागि यहाँलाई धन्यवाद छ धन्यवाद यहाँले पनि मेरा कुराहरूलाई आम दर्शक जनसमुदायसम्म भन्ने र सुन्ने अवसर दिनुभयो यहाँको लोकप्रिय टिभी टुडे परिवारलाई हार्दिक धन्यवाद दिँदै सम्पूर्ण मल्लिकार्जुनवासी आमा दाजुभाइ दिदीबहिनीहरूलाई हामी इमान्दारितासाथ तिन वर्षभित्र हामीले प्रतिबद्ध गरेका कार्यक्रमहरूलाई हामी इमान्दारितासाथ अगाडि बढाउनेछ आदरणीय दर्शकबिन हामी कुराकानी गर्दै थियौँ दार्चुलाको मल्लिकार्जुन गाउँपालिकाका अध्यक्ष नरेन्द्र सिंह धामीज्यूसँग आज हामीले उहाँसँग मल्लिकार्जुन गाउँपालिकाको ऐतिहासिक धार्मिक पर्यटकीय त्यस्तै मल्लिकार्जुन गाउँपालिकामा सञ्चालित विभिन्न गतिविधिहरूको बारेमा विशेष कुराकानी गऱ्यौँ यही कुराकानीसँगै आजको लागि कार्यक्रमको निर्धारित समय सकिएको छ म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् नमस्कार